सबैलाई यीशु ख्रीष्टको प्रेमी नाममा जय मसीह। र फेरि पनि हामी एकपल्ट तपाईँ सबैलाई म प्रेम प्रेसबिटेरियन मण्डलीको तर्फबाट आजको यस सङ्गतिमा हामी स्वागत गर्दछौँ र हामी विश्वास गर्छौँ कि यस सङ्गतिबाट तपाईँ परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष गर्नुहुनेछ। र आउनुहोस् हामी हाम्रो सेवाको अघि बढाउनको लागि हामी छोटो प्रार्थना हामी गर्नेछौँ। जीवित एवं दयालु परमेश्वर, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने, घाम जुन तारा नक्षत्र बनाउने परमेश्वर, स्वर्ग तपाईँको बस्ने ठाउँ अनि पृथ्वी तपाईँको पाउँदान, यति महान अनि सर्वशक्तिमान परमेश्वरलाई हामी भज्न अनि पुज्न पाएको लागि हामी धन्यवाद दिँदछौँ। हामी विशेष धन्यवाद दिन्छौँ परमेश्वर आजको दिनको लागि प्रभु, कि तपाईँले यहाँसम्म हामीलाई डोराउनु भयो, सम्हाल्नु भयो, हरेक किसिमका नरमको बचाउँदै हामीलाई आशिष दिँदै प्रभु यहाँसम्म ल्याउनु भएको लागि हामी तपाईँलाई कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। प्रभु यो समय हामी तपाईँको नाउँमा भेला भएको छौँ, तपाईँलाई स्तुति आराधना चढाउन, तपाईँ परमेश्वरलाई महिमा दिन, तपाईँ परमेश्वरको नाउँमा भेला भएर तपाईँको वचनबाट शिक्षा लिन प्रभुजी लिनुहोस् यस पललाई परमेश्वर र आशिष गरी बक्सिनुहोस् प्रभु। हामीले गाएका गीतहरू प्रभु, हामीले पढेका वचनहरू, हामीले चढाएका बिन्ती प्रार्थनाहरू सबै तपाईँको दृष्टिकोणमा ग्रहणयोग्य भएको होस् परमेश्वर। सम्पूर्ण सङ्गतिलाई तपाईँको हातमा राख्दै अनि आजको सङ्गतिमा भाग लिने प्रत्येकलाई पनि तपाईँको हातमा समर्पण गर्दै प्रार्थना माग्छौँ यीशु प्रभुको नाममा, आमेन। र यसघडी हाम्रो भाइ बहिनीहरूलाई म बिन्ती गर्नेछु कि उहाँले हाम्रो बिचमा केही भजनहरू प्रस्तुत गर्नुहुनेछ। यसरी हामी 209 नम्बर कोरस हामी गीत गाउनेछौँ, भययोग्य प्रभु अति महान। र साथै यस बेला हामी परमेश्वरलाई हामी धन्यवादको भेटीहरू हामी चढाउनेछौँ र भेटी चढाउँदा हुँदी हाम्रो भाइ बहिनीहरूले हामीलाई एउटा गीतमा अगुवाई गर्नुहुनेछ। कोरस नम्बर 259 हामी गाउनेछौँ, आशिष र आदर। Amen.
आउनुहोस् हामी भेटीको लागि र साथै परमेश्वरको वचनको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा फेरि पनि एकपल्ट आउँदछौँ। धन्यवाद हामी दिन चाहन्छौँ परमेश्वर पिता कि तपाईँले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको छ, दया गर्नुभएको छ, हामीलाई स्वास्थ्य राख्नुभएको छ। प्रभुजी, हाम्रो हात खुट्टामा तपाईँले बल दिनुभएको छ र यसर्थ प्रभु हामी दिन प्रतिदिन जीवनमा हामी काम कमाइ गर्न सक्दछौँ र त्यसबाट तपाईँको आशिषहरू हामी अनुभव गर्न सक्दछौँ। प्रभुजी, हामी तपाईँलाई प्रेम गरिकन र तपाईँको सेवकाका लागि प्रभु हामी छोटो भेटी हामी ल्याएको छौँ। परमेश्वर, यो क्षुद्र भेटीमा तपाईँले आशिष गरी बक्सिनुहोस् प्रभु, र प्रत्येक दान दातालाई पनि आशिष गरी बक्सिनुहोस् परमेश्वर। तिनीहरू काम कमाइमा, व्यवसायमा, प्रत्येकको जीवनमा प्रभु तपाईँले आशिष गर्नुहोस् प्रभुजी, र तपाईँ महिमित हुनुहोस् परमेश्वर। र साथै प्रभु, अब यसगरी हामी तपाईँको वचनतिर हामी जानेछौँ, तपाईँको वचनलाई हामी मनन गर्नेछौँ। परमेश्वर पिता, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्। पवित्र आत्मा तपाईँ हामीसँग रहनुहोस्। तपाईँले हामीलाई शिक्षाहरू दिनुहोस् आफ्नो वचनबाट, र आजको वचनबाट हामीलाई के सिकाउनु चाहनुहुन्छ प्रभु, सिकाउनुहोस् प्रभुजी। हामी सुन्ने मात्र होइन, त तपाईँको वचन पालन गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् प्रभुजी। सम्पूर्ण वचनको समय तपाईँ हातमा राख्दै प्रार्थना माग्छौँ यीशु प्रभुको नाममा, आमेन। धेरैपल्ट जब कुनै विशेष घटनाहरू घट्दछ अथवा ठुलो घटनाहरू घट्दछ अनि मानिसले अनि त्यो घटनाको बारेमा जाँच पडताल गर्दछ, कारण यो कुरो जान्नुको लागि कि यो किन भएको हो र यस प्रकारको घटनाहरू कसरी आउने समयमा रोकिनु सक्छ भन्ने अनि त्यो विचारधारा लिएर अनि मानिसको अनि खोजी अनि खबर अथवा खोज पताल गर्दछन्। र यसर्थ हामी देख्न सक्दछौँ अनि कति दुर्घटनाहरू प्राय मानिसको लापरवाहीले हुँदछ र कति हामी देख्न सक्दछौँ अनि प्राकृतिक घटनाहरू पनि भएको हामी देख्न सक्दछौँ। तर हरेक दुर्घटनाले मानिसलाई केही न केही सिकाएको हामी पाउन सक्दछौँ र हरेक दुर्घटनाले हामीलाई सहायता गर्दछ कि त्यसबाट हामीले केही शिक्षाहरू लिने हामीले मौका हामी पाउन सक्दछौँ। हुनसक्छ हाम्रो व्यक्तिगत जीवनमा हुनसक्ला, हाम्रो सामाजिक जीवनमा हुनसक्ला, अथवा हामी सम्पूर्ण अनि मानिस जातिको जीवनमा नै हामीले धेरै कुरा हामी यसबाट हामी सिक्न हामी सक्दछौँ। जब यी दिनमा जब यो बिमार फैलिरहेको छ अनि यो बिमार कसरी सुरु भयो भन्ने कुरा धेरैले अनि जाँच गरिरहेका छन् अनि यसमा धेरै प्रकारको मानिसको धेरै धेरै प्रकारको विचारधारा पनि छ। कतिले भन्दछ कि यो बिमार चाहिँ मानिसको लापरवाहीले भएको हो अथवा मानिसले आफै स्वयं बिमार ल्याएको भनेर भन्दछ, अनि कतिले भन्दछ कि पशुबाट आएको भनेर भन्दछ। अनि मानिसले यसको बारेमा धेरै खोजी गरिरहेका छन् किन यस बिमारीले धेरै मानिसको जीवनमा हताहत भइरहेको हामी देखिरहेका छौँ। यसले संसारमा धेरै किसिमका अनि समस्याहरू ल्याएको हामी देख्न सक्दछौँ अनि कतिले प्राण पनि गुमाएका छन् यसद्वारा। कतिको परिवारमा समस्या आइरहेको छ अनि कति देशहरूमा आज आर्थिक अवस्थाहरू बिग्डिरहेको हामी देखिरहेका छौँ। अर्थात् मानिसले सिक्न चाहन्छन् यसबाट कि अब यसबाट हामी के सिक्न सक्छौँ र आउने समयमा यस्ता प्रकारको बिमारीहरू कसरी रोक्न सक्छ भन्ने अनि आज धेरै धेरै विज्ञानकारको प्रयासहरू र कोसिसहरू भइरहेको छ। र जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ अनि बाइबल धर्मशास्त्रमा हामी के देख्छौँ भने जब सोलोमन राजाले अनि परमेश्वरको मन्दिरलाई उसले बनाउँदछ अनि उसको बाउ अनि दाउदले दिएको अनि जुन चाहिँ आचरण थियो अथवा जुन चाहिँ त्यो मन्दिरको बनावट थियो अनि त्यही प्रकार जब सोलोमन राजाले सम्पूर्ण मन्दिरलाई बनाउँछ अनि सम्पूर्ण मन्दिरलाई बनाएपछि 7 वर्ष लाग्छ यो मन्दिरलाई बनाउनको लागि अनि मोरिया पर्वतमा यस मन्दिरलाई बनाउँदछ। अनि भन्दछ कि जब उसले यस मन्दिरलाई अब समर्पण गर्ने बेला आउँदछ र समर्पण जब उसले गर्दछ यस मन्दिरलाई परमेश्वरमा अनि उसले प्रार्थना गर्दछ अनि उसले आफ्नो हात उचालेर प्रार्थना गर्दछ अनि सम्पूर्ण इजरायली समुदायको अगाडि उसले प्रार्थना गर्दछ आफ्नो हात उचालिकन। अनि यहाँ उसले परमेश्वरको महानताको बारेमा उसले अनि वर्णन गरेको हामी पाउन सक्दछौँ।
अनि यहाँ उसले चाहिँ अनि मानिसको कमजोरीको बारेमा पनि उसले वर्णन गरेको हामी पाउन सक्दछौँ। र विशेष गरी उसले चाहिँ यहाँ चाहिँ अनि परमेश्वरको जातिको कमजोरीको बारेमा उसले वर्णन गरेको हामी पाउन सक्दछौँ। र उसले मन्दिरमा जब उसले प्रार्थना गर्छ परमेश्वरसँग र उसले भन्दछ कि प्रभु कि तपाईँको जातिहरू जब तपाईँको विरोधमा पाप गर्नेछन् र त्यसको सट्टामा के हुन्छ भने जब संसारमा आपद विपत्ति आइपर्नेछ, जब संसारमा धेरै किसिमका महामारीहरू फैलिनेछ र तपाईँको जनले तपाईँको अगाडि गरेको प्रार्थना तपाईँले सुनिदिनु होला, यस मन्दिरमा चढाएको प्रार्थना तपाईँले सुनिदिनु होला भनेर अनि सोलोमन राजाले यहाँ प्रार्थना गरेको हामी पाउन सक्दछौँ। अब के बताउँदछ भने कि सोलोमन राजाले कि मानिसको कमजोरी अनि मानिस कुन चाहिँ प्रकारको संसारमा जिइरहेका छन् भन्ने कुरा यहाँ दर्शाएको हामी पाउन सक्दछौँ। अनि सोलोमन राजा भन्दछ कि जब संसारमा पाप बढ्नेछ, मानिस तपाईँको विरोध गर्नेछन् र त्यसपछि आकाशबाट पानी बर्सिने छैन र त्यसपछि महामारीहरू आउनेछ, बिमारीहरू आउनेछ, सङ्कट आउनेछ र त्यस्तो समयमा जब तपाईँको लोगहरू यस मन्दिरतिर फर्केर प्रार्थना गर्नेछन् र तपाईँले तिनीको प्रार्थना सुनिदिनु होला भनेर सोलोमन राजाले प्रार्थना गर्दछ। र जब हामी अघि बढ्छौँ अनि जब हामी दोस्रो इतिहास त्यसको 7 अध्यायको हामी अनि 12 र 13 र 14 पदलाई हामी हेर्छौँ। अनि सोलोमन राजा प्रार्थना गरिसकेपछि ऊ चाहिँ आफ्नो कोठामा जान्छ अनि सुत्छ। सायद उसले धेरै मनमा कल्पना गर्दो होला अनि मन्दिरको बारेमा अनि उसले चढाएको प्रार्थनाको बारेमा, अनि यो प्रार्थनाको उत्तर मैले पाउँछु कि पाउँदैन भन्ने उसको धेरै प्रश्न पनि हुन सक्ला। र जब सोलोमन राजा सुतिरहेको हुन्छ रातिको समयमा अनि बाइबल धर्मशास्त्रले भन्दछ कि फेरि पनि परमेश्वर दोस्रोचोटि अनि सोलोमन राजा कहाँ देखा पर्नुहुन्छ र उहाँले चाहिँ सोलोमन राजाको प्रार्थनाको उत्तर यहाँ दिनुहुन्छ र यस प्रकार उहाँले लेखेको हामी पाउन सक्दछौँ। अनि जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्ने भनी सलाहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजा आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। अब हामी यहाँ के देख्दछौँ भने कि सोलोमन राजाले जुन चाहिँ प्रार्थना परमेश्वरको अगाडि चढाइरहेको थियो, अब अनि जुन चाहिँ प्रार्थनाको प्रत्युत्तर चाहिँ अब यहाँ हामी पाएको हामी पाउन सक्दछ। परमेश्वरले सोलोमन राजाको प्रार्थनाको उत्तर हामी दिएको हामी पाउन सक्दछौँ। तर परमेश्वरले सोलोमन राजालाई अनि उसको सपनामा यो कुरो बताउनुहुन्छ कि मेरो प्रजा, मेरो जातिहरूले अब यी कदमहरू उठाएपछि, यी कुराहरू गरेपछि म तिनीहरूको प्रार्थनालाई सुन्नेछु। वास्तवमा हामी देख्न सक्दछौँ इजरायल जातिको जीवनमा त्यसपछि पनि अनि धेरै यस्ता घटनाहरू घटेका हामी देख्न सक्दछौँ, सलाहहरू आएको हामी देख्न सक्दछौँ, विपत्तिहरू आएको हामी देख्न सक्दछौँ, महामारीहरू आएको हामी देख्न सक्दछौँ। वास्तवमा सबैको पापले पनि नहोला, तर कतिजनाको पापले गर्दाखेरि यो कुरा हामी भएको हामी देख्न सक्दछौँ। पापको प्रभावले गर्दाखेरि धेरैपल्ट अनि यस्ता विभिन्न किसिमका अनि प्राकृतिक घटनाहरू घटेको हामी देख्न सक्दछौँ र मानिस जातिले त्यसको मोल चुकाएको हामी देख्न सक्दछौँ। आदम र हव्वाले जब पाप गर्दछ अनि पापको मोल तिनले पनि चुकाएको हामी देख्न सक्दछौँ। र हामी के देख्दछौँ भने अब यहाँ चाहिँ कि परमेश्वरको आफ्नै नाउँ दिएको मेरो प्रजा, प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भने मेरो प्रजा जसलाई मैले आफ्नो नाउँ काटेर बोलाएको छु, अब तिनीहरू के गर्दछ भने यदि मेरै आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजी गर्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु। अनि यस्तो आपद र विपदको समयमा अनि यस्तो महामारीको समयमा अनि परमेश्वरको प्रतीक्षा, परमेश्वरले यो कुरा अनि प्रतीक्षा गर्नुहुन्छ कि उहाँको लोगहरूले चाहिँ अनि उहाँको अगाडि आएर प्रार्थना गरेको चाहनुहुन्छ। प्रिय हो, यस्तो समयमा अनि कसैले भिन्नता ल्याउन सक्छ भने, डिफ्रेन्स ल्याउन सक्छ भने यस समयमा केवल परमेश्वरको जनले मात्र भिन्नता ल्याउन सक्दछ। संसारले जे कुरो गरे तापनि
संसारले कति कुरा गरिरहेको छ यसमा भिन्नता ल्याउनको लागि, तर विशेष भिन्नता चाहिँ कसले ल्याउन सक्छ भने जब परमेश्वरको जनहरू अनि परमेश्वरको चरणमा आउँछन् अनि त्यसले भिन्नता ल्याउन सक्नेछ। आज हामी इतिहासको यस्तो मोडमा हामी छौँ, हामी यस्तो समयमा छौँ, यस्तो साह्रै महामारी फैलिरहेको समयमा छौँ। आज हामी देखिरहेको छौँ सबै कुरोमा समस्या आइरहेको हामी देखिरहेको छौँ। र यस्तो समयमा आज हामी भिन्नता ल्याउन सक्छौँ, फरक ल्याउन सक्छौँ भने केवल विश्वासले मात्र, परमेश्वरको जनले मात्र हामीले फरक ल्याउन सक्दछौँ। र त्यो चाहिँ के गरेर भने हामी जब प्रार्थना हामी गर्छौँ, हाम्रो प्रार्थनाले भिन्नता ल्याउन सक्छ। अनि जब हामी देख्दछौँ परमेश्वरको महान दासले यस प्रकार भन्दछ, वेल्सली एल डुवेल भन्ने परमेश्वरको दासले यस प्रकार भन्दछ कि प्रार्थनाले हामीलाई के गराउँदछ भने कि हामी एउटा हात चाहिँ परमेश्वरको सिंहासनमा र अर्को हात चाहिँ हाम्रो के भन्छ भने खाँचो परेको संसारमा हामी बढाउन सक्छौँ। प्रार्थनाद्वारा हामी एउटा हात चाहिँ परमेश्वरको सिंहासनमा र अर्को हात चाहिँ हामी खाँचो परेको संसारमा हामी फैलाउन हामी सक्छौँ। प्रिय तपाईँ र म चाहिँ आज हामी कतिको प्रार्थना गर्ने हामी व्यक्ति हामी भएको छौँ। आज हामी परमेश्वरको प्रजा, परमेश्वरले चुनेको व्यक्तिहरू हामीहरू आज हामी कतिको प्रार्थना गर्ने व्यक्ति हामी भएको छौँ। हामी जान्दछौँ कि हाम्रो आउने पिँढीहरू कस्तो हुनेछन्, आउने समयहरू कस्तो हुनेछन्। हामी देख्दैछौँ यसले धेरै प्रभाव पारिरहेको छ। आज विश्वासी तपाईँ र म चाहिँ हामी कति प्रार्थना हामी गर्ने विश्वासी भएको छौँ। एलिजाले जब देख्दछ इजरायल देशमा जब समस्या देख्दछ, त्यहाँ आपद र विपद आएको देख्दछ, जहाँ तब त्यहाँ अनिकाल आउँदछ, जहाँ तब त्यहाँ पानी पर्दैन, 3.5 वर्षसम्म पानी पर्दैन, एलिजा एकजना व्यक्तिले त्यहाँ फरक ल्याउँदछ जब उसले प्रार्थना गर्छ। बाइबल भन्दछ अब एलिजाले प्रार्थना गर्छ अनि इजरायल देशमा फेरि पनि 3.5 वर्षपछि पानी पर्दछ। एकजना व्यक्तिले को प्रार्थनाले फरक ल्याउँदछ। परमेश्वरको जनले गरेको प्रार्थनाद्वारा फरक आउँदछ। चार्ल्स एच स्पर्जनले यस प्रकार भन्दछ, जब परमेश्वरले अनि महान कार्य गर्ने योजना गर्नुहुन्छ तब उहाँले आफ्नो जातिलाई चाहिँ प्रार्थना गर्नलाई उहाँले मजबुर गर्नुहुन्छ। जब परमेश्वरले महान कार्य गर्न चाहनुहुन्छ तब उहाँले आफ्नो जातिलाई प्रार्थना गर्नको लागि उहाँले अगुवाई गर्नुहुन्छ अथवा प्रार्थना गर्नलाई घोडा टेक्नलाई उहाँले मजबुर गराउनुहुन्छ। प्रिय, आज इतिहासमा हाम्रो जीवनकालमा सायद आजभन्दा ठुलो समय कहिले पनि थिएन हामीलाई प्रार्थना गर्नुपर्ने र भिन्नता ल्याउने, फरक ल्याउने आज तपाईँ र म हामी बन्न अति नै आवश्यकता छ। तर हामी जब प्रार्थना गर्न आउँछौँ परमेश्वरले हाम्रो कस्तो खालको प्रार्थना उहाँ रुचाउनुहुन्छ, यस पदले हामीलाई सिकाउँदछ कि हामी जब परमेश्वरमा यस्तो समयमा है, यहाँ बाइबलले भन्दछ कि जब हामी यस्तो समयमा प्रार्थना गर्न आउँछौँ, भन्दछ कि जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नाश गर्न भने म सल्लाहहरू आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति अथवा महामारी र बिमारी म लिएर आउँछु। अनि यस्तो समयमा कस्तो किसिमको प्रार्थना प्रभुले रुचाउनुहुन्छ। अनि बाइबलले भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। अनि 3टा कुरा हामी यहाँ पाउन सक्दछौँ। जब हामी प्रार्थना गर्न आउँछौँ यस्तो समय प्रभुको अगाडि हामी कसरी प्रार्थना गर्नुपर्छ अनि त्यो प्रार्थनाको प्रतिफल हामी देख्न सक्छौँ। प्रथम हामीले कस्तो प्रार्थना हामीले गर्नुपर्छ भने हामी कसरी प्रार्थना गर्न आउनुपर्छ भने आफ्नो अवस्थालाई बुझेर, हाम्रो अवस्था कस्तो छ हामी जब प्रार्थना गर्न आउँछौँ प्रभुको अगाडि। आज मानिस जातिको अवस्था अति नै दुःख लाग्दो छ। मलाई कसैले फोटो पठाएको थियो, वाट्सएपमा फोटो पठाएको थियो। अनि त्यो फोटोमा अनि आजको समय हेरेर अनि उसले यस प्रकार लेखेको थियो कि पहिलाको समयमा के हुन्थ्यो गरे कि मानिसहरू अनि जूतिर पाकतिर कता जान्थे अनि पशु पन्छीहरू चाहिँ अनि के छ भने पिञ्जडाभित्र अथवा यसरी जालले के छ भने घेरेको भित्र हुँदथे र मानिस चाहिँ बाहिर हेर्दथ्यो।
तर आजको समय के भएको छ, मानिसहरू घरभित्र र पशु पन्छीहरू चाहिँ बाहिर छन्, अनि पशु पन्छीले मानिसलाई घरभित्र बसेको हेरिरहेको समय। मानिसको समय अति नै दुःख लाग्दो र अनि लाचार भएको समय हामी पाउन सक्दछौँ। मानिसहरू अति नै दुर्बल र कमजोर आफूलाई पाएको हामी पाउन सक्दछौँ यो समयमा। अनि साँच्चै नै आजको समयले मानिसको सबै किसिमका घमण्डलाई अनि टोडेको हामी पाउन सक्दछौँ। हामीलाई कतै पनि ठाउँ छैन जाने, हामी कहाँ जाने, कतातिर हेर्ने, हामीलाई कतै पनि हामीलाई ठाउँ छैन। अनि त्यसै कारण हामीलाई चाहिँ यस समयमा आफ्नो अवस्थालाई बुझेर हामी परमेश्वरको नजिक आउन अति नै आवश्यकता छ। धेरैपल्ट जब हामी अवस्थालाई बुझ्दैनौँ अनि हामी के हुँदछ भने हामीले यो कुरो बुझ्दैनौँ कि हामीलाई के कुरो खाँचो छ, हामी बुझ्न हामी सक्दैनौँ। धेरैपल्ट जब हामी अब आफ्नो अवस्थालाई हामी बुझ्छौँ त मात्र हामी के हुन्छ भने हामीलाई ओहो मलाई यो कुरो खाँचो छ, मलाई परमेश्वरको खाँचो छ भन्ने कुरा, मलाई सहयोगको खाँचो छ भन्ने कुरा हामी त्यतिखेर हामी बुझ्न हामी सक्दछौँ। त्यतिखेर हाम्रो अवस्थाले हामीलाई नम्र बनाउँदछ। बाइबलले भन्दछ कि यहाँ मेरो नाउँ आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर, नम्र पार्नु भनेको आफ्नो अवस्थालाई बुझ्नु हो कि म चाहिँ अब कमजोर भएको छु, म चाहिँ अब दुर्बल भएको छु, मलाई सहयोगको खाँचो छ। नम्र पार्नु भनेको त्यो हो। अनि धेरैपल्ट मानिस जातिहरू आफूलाई नम्र पार्दैनौँ। हामी सोच्छौँ कि हामी सबै कुरो गर्न सक्छौँ, हामीलाई कसैको सल्लाह पनि चाहिन्न, हामीलाई कसैले भनेको कुरा पनि हामीलाई चाहिन्न, र त्यसले हामीलाई धेरैपल्ट विनाशतिर लगेको हामी पाउन सक्दछौँ। तर बाइबल धर्मशास्त्रमा हामी धेरै ठाउँमा हामी यो कुरा पाउँछौँ। मिकाको पुस्तक त्यसको 6 अध्यायको 8 पदमा के भन्दछ भने परमेश्वरको वचनले कि परमेश्वर तपाईँबाट मबाट के चाहनुहुन्छ भने कि परमेश्वरसित विनम्र भएर हिँडेको चाहनुहुन्छ। कि हामी जब परमेश्वरसँग हिँड्छौँ, हाम्रो यो दिनमा जब परमेश्वरसँग हिँड्छौँ, प्रभु यही कुरो चाहनुहुन्छ कि हामी विनम्र भएर परमेश्वरसँग हिँडेको चाहनुहुन्छ। त्यसको अर्थ हो कि प्रभु मलाई तपाईँको खाँचो छ, म अति नै कमजोर व्यक्ति भएको छु प्रभु, म आफ्नो बल, म आफ्नो सामर्थ्यले म केही पनि गर्न सक्दैन मेरो जीवनमा प्रभुजी, म दुर्बल भएको छु र प्रभु मलाई यो अवस्थामा मलाई तपाईँको खाँचो छ। त्यसको अर्थ परमेश्वरमा निर्भर हुनु हो। जब परमेश्वरले यस्तो समयमा जब हामी नम्र हुन्छौँ र प्रभुले हामीलाई के सिकाउनु चाहनुहुन्छ र हामी सिक्न तयारी हुन्छौँ, यस्तो समयमा प्रभुले हामीलाई के सिकाउन चाहनुहुन्छ। जब हामी नम्र भएर परमेश्वरमा आउँछौँ, आफ्नो अवस्था हामीलाई बुझेर हामी जब परमेश्वरको अगाडि आउँछौँ र हामी के हुन्छ भने आफ्नो अवस्थालाई बुझेको समयमा हामी सबै कुरा ग्रहण गर्नलाई हामी तयारी पनि हुन्छौँ। घमण्ड गर्ने मानिसले कहिले पनि अरूको कुरा लिनलाई तयारी हुँदैन। तर जब नम्र भएर आउँछ, हामी आफ्नो अवस्थालाई बुझेर आउँछौँ र भन्छ प्रभु म तपाईँको चरणमा आएको छु, मेरो अवस्था यो छ प्रभु, अनि हामी प्रभुबाट आएको सबै कुरा हामी लिनलाई हामी तयारी हुन्छौँ। प्रभुले दिएको आज्ञालाई हामी पालन गर्न तयार हुन्छौँ। प्रभुले हामीलाई देखाएको बाटोमा हामी हिँड्नलाई तयार हुन्छौँ। प्रभुले हामीलाई शिक्षा दिएको कुरालाई हामी ग्रहण गर्न हामी तयार हुन्छौँ। र प्रभुले हामीलाई जुन चाहिँ कुरामा टाढा बस्नु भन्नुहुन्छ, हामी त्यो कुरालाई मान्नलाई हामी तयारी हुन्छौँ। धेरैको जीवनमा हामी देख्न सक्दछौँ मानिसले आफ्नो अवस्थालाई नबुझेको हामी देख्न सक्दछौँ र आफ्नो घमण्डमा हामी अडिरहन्छौँ। हामी भन्छौँ कि मेरो कुरा ठिक छ, मैले भनेको कुरा ठिक छ, म ठिक छु, अरूको गल्ती छ भन्छौँ र त्यसले धेरै समय हाम्रो जीवनलाई नाश बनाउँदछ। धेरै हाम्रो परिवारमा फुट आउँदछ। धेरैपल्ट आज कति परिवारमा फुटहरू आइरहेको छ, कारण किनभने मानिसले यो सोचिरहेको छ कि म ठिक छु, अरू गल्ती छ। हाम्रो आफ्नो अवस्थालाई हामी हेर्न चाहदैनौँ। मलाई एकजना दाजुको याद आउँछ। अनि हाम्रै मण्डलीको दाजु हुनुहुन्थ्यो। अनि उहाँ अति नै बलियो मानिस हुनुहुन्थ्यो। अनि उहाँको हात खुट्टा अति नै बलियो थियो, साह्रो थियो उहाँको हात खुट्टा। अनि उहाँले एकचोटि यसरी पक्र्नु भएपछि हामीलाई हल्लिनु पनि अप्ठ्यारो पर्दथ्यो। तर त्यो दाजुलाई एक दिन के भयो भने छाताको जुन चाहिँ छाताको सानो त्यो करङ हुन्छ, त्यो करङले उहाँ खुट्टामा यसरी घोचिरहेको थियो र अलिकति रगत निस्केको थियो। र हामीले देख्यौँ रगत निस्केको थियो। अनि हामीले भन्यो दाजु तपाईँले अलिक के छ भने स्याहार गर्नुपर्छ है, यसले नराम्रो हुनेछ। मलाई केही पनि हुँदैन
है, मलाई केही पनि हुँदैन, यस्तो सानो कुराले मलाई के गर्नु सक्छ र, मेरो शरीरलाई केही पनि गर्न सक्दैन, यो त यस्तो त कति मेरो जीवनमा आयो, कति घोच्यो मलाई। उहाँले वास्ता गर्नु भएन। अनि समय बित्दै गयो। वास्तवमा उहाँलाई त अलिक दिन त केही पनि भएन। उहाँलाई त्यस्तै बलियो हुनुहुन्थ्यो, त्यस्तै हिँड्नुहुन्थ्यो, त्यस्तै खानुहुन्थ्यो, अनि त्यस्तै उहाँले काम गर्दै हिँड्नुहुन्थ्यो। तर जब समय बित्दै गयो, 6 महिना, 7 महिना, 8 महिना, 10 महिना, अनि उहाँको त्यही सानो घाउले उहाँलाई के गर्न आँट्यो भने खुट्टामा समस्या दिनु आँट्यो र उहाँलाई डक्टरकोमा जानु पर्यो। जब उहाँ डक्टरकोमा जानुभयो, अनि दुःख लाग्दो कुरो के भयो भने त्यो सानो उहाँले वास्ता नगरेको कुरा, आफ्नो अवस्थालाई नबुझेको कुरा, अनि उहाँले जब त्यो घाउलाई के भयो, उहाँको खुट्टालाई नै काट्नु पर्यो र पछि गएर उहाँ चाहिँ लाचार भएर अरूमा भर परेर जिउने जीवन उहाँले जिउनु पर्यो। कारण किनभने उहाँ आफू म ठिक छु भन्ने आफ्नो अवस्थालाई नबुझेको कारणले गर्दाखेरि। हामी जब बाइबलमा हेर्छौँ सोलोमन राजालाई जब हेर्छौँ हामी, अनि जब परमेश्वर सोलोमन राजा कहाँ देखा पर्नुभयो र परमेश्वरले सोलोमन राजा कहाँ देखा पर्दा हुँदी अनि प्रभुले भन्नुहुन्छ सोलोमन राजा तिमी माग, के माग्नु चाहन्छौ? अनि सोलोमन राजाले आफ्नो अवस्थालाई बुझ्यो। उसले कुन ठाउँमा थियो उसले बुझ्यो र नम्र भएर यी कुरा माग्छ, प्रभु मलाई तपाईँको जनहरूलाई हेरविचार गर्ने र तिनलाई अगुवाई गर्ने मलाई ज्ञान र बुद्धि मलाई दिनुहोस् प्रभु। अनि परमेश्वर अति नै प्रसन्न हुनुहुन्छ अनि सोलोमन राजासँग, र परमेश्वरले सोलोमन राजालाई ज्ञान मात्र नभएर उहाँलाई सबै कुरा प्रभुले दिनुहुन्छ। अनि साँच्चै नै हामीलाई आफ्नो आवश्यकतालाई बुझ्नु अति नै आवश्यकता छ। प्रिय, यो समयमा तपाईँको मेरो अवस्था कस्तो छ, हाम्रो व्यक्तिगत जीवनको अवस्था कस्तो छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ, हामीले बुझेछौँ कि छैनौँ? र यदि हाम्रो अवस्था ठिक छैन भने बाइबलले भन्दछ कि हामी नम्र भएर प्रभुको अगाडि आउन अति नै आवश्यकता छ। र दोस्रो चाहिँ हामी परमेश्वरकोमा हामी कसरी आउन सक्छौँ भने, अनि त्यो चाहिँ के हो भने परमेश्वरको खोजी गरेर। प्रार्थना केवल एउटा रीतिथिति मात्र नभएर, तर प्रार्थना चाहिँ एउटा परमेश्वरसँग बात गर्ने अथवा कुरा गर्ने अनि के भन्छ माध्यम हो। एउटा प्रार्थना एउटा परमेश्वरसँग सङ्गति पनि हो, र जुन सङ्गतिमा हामी परमेश्वरसँग हामी कुरा गर्दछौँ अनि यसर्थ परमेश्वर यो कुरा रुचाउनुहुन्छ। जब हामी परमेश्वरमा आउँछौँ र हामी परमेश्वरलाई खोजी गरेको उहाँ चाहनुहुन्छ। यी दिनमा हामी देखिरहेको छौँ कि मानिसहरूले धेरै कुरा खोजिरहेका छन्। यी दिनमा विज्ञानकारहरू, साइन्टिस्टहरू, डक्टर्सहरूले अनि जुन चाहिँ बिमारी फैलिरहेको छ, यो बिमारीलाई उपचार गर्ने अनि दबाई पानी खोजिरहेका छन्। तर तपाईँ र म, हामी मण्डली विश्वासीहरू, हामी यस्तो सङ्कष्ट घडीमा हामी कति परमेश्वरलाई खोजी गर्दछौँ? किन बाइबल धर्मशास्त्रमा हामी 200 इतिहास 7 अध्यायको 14 पदमा त्यही कुरो भनेको छ। अनि बाइबलले भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले के भन्दछ भने आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजी गर्छ, है, परमेश्वरलाई खोजी गर्ने। यसै त्यसको 55 अध्यायको 6 र 7 पदमा हामी के पाउँछौँ भने, जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। परमेश्वर यही कुरो चाहनुहुन्छ कि तपाईँ र मैले उहाँलाई खोजी गरेको उहाँले चाहनुहुन्छ। मानिसहरूले परमेश्वरलाई खोजी गर्न अति नै आवश्यकता छ। हामी कति परमेश्वरलाई खोजी गरिरहेको छौँ यी दिनहरूमा? न हामी संसार चलेको चालमा हामी हिँडिरहेका छौँ र संसारले खोजेको कुरा नैपट्टि नै हामी लागिरहेका छौँ। तर परमेश्वरको वचनले भन्दछ, जब महामारी आउँछ, जब धेरै किसिमका विपत्तिहरू आइपर्दछ, जब सलाहहरू तिमी आएको देख्नेछौ, जब खडी परेको देख्छौ, यस समयमा म यो कुरो चाहन्छु कि मेरो प्रजाहरू चाहिँ मलाई खोजी गरेको म चाहन्छु। जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ अनि प्रेरित काम त्यसको 11 अध्यायमा र 12 अध्यायमा हामी पढ्छौँ, अनि त्यहाँ हामी के पाउँदछौँ भने कि पहिला शताब्दीका मण्डलीमा धेरै सङ्कष्ट र अनि धेरै किसिमका सतावट आइरहेको समय
त्यहाँ एकजना राजा हुनुहुन्छ, राजाको नाम चाहिँ हेरोद अग्रिपा भन्ने राजा हुनुहुन्छ। अनि उहाँले चाहिँ इसाई जातिलाई अति नै सङ्कष्ट र अति नै विरोध गरेको र सताउन पारेको हामी पाउन सक्छौँ। र यो कुराले यहुदीहरूलाई अति नै प्रसन्न तुल्याएको हुन्छ र यसर्थ उसले चाहिँ यहुदीलाई प्रसन्न तुल्याउनको लागि उसले अझै इसाई जातिलाई के हुन्छ भने अझै सतावट उसले दिँदछ। उसले याकुब र पत्रुसलाई जेलखानामा थुन्दछ। अनि यौनाको भाइ याकुबलाई उसले हत्या गर्दछ। अनि अब जेलखाना पत्रुस हुन्छ र पत्रुसको अब पालो आइरहेको हुन्छ, मर्ने पालो। र यस्तो सङ्कष्ट घडीमा, समस्याले भरेको घडीमा अनि पहिला शताब्दीका मण्डलीले परमेश्वरलाई खोजी गरेको हामी पाउन सक्छौँ। तिनले परमेश्वरलाई खोजी गर्छन्। जब 12 पददेखि हामी पढ्छौँ अनि त्यहाँ हामी पाउँछौँ कि सम्पूर्ण मण्डली अब परमेश्वरलाई खोजी गर्छन्। परमेश्वरको इच्छा के छ यसमा उहाँले जान्न खोज्छन् सङ्कष्ट घडीमा। र अचम्म प्रकारले परमेश्वरले पत्रुसलाई छुटकारा दिनुहुन्छ। र त्यति मात्र नभएर हामी के पाउँछौँ भने त्यहाँ हेरोद राजाको पनि अचानक मृत्यु भएको हामी पाउन सक्दछौँ। कारण किनभने मण्डलीले परमेश्वरको खोजी गरेको हामी पाउन सक्दछौँ। यहाँ यसर्थ एकजना महान परमेश्वरको दासले अनि यो 2टा अध्यायलाई लिएर उसले यस प्रकार भन्छ, जन स्टटले यस प्रकार भन्दछ कि जब यो अध्याय सुरु भयो अनि क्या देख्छ हामी याकुबको मृत्यु, पत्रुस जेलखाना भएको र राजाको महिमा भएको अथवा विजय भएको हामी देख्न सक्दछौँ। तर जब यो अध्यायको अन्त हुन्छ अनि उसले के भन्दछ भने हेरोद राजाको मृत्यु भएको, पत्रुस जेलखानामा छुटकारा पाएको र परमेश्वरको विजय भएको देख्न सक्दछौँ। अनि सबै कुरा कसरी हुँदछ भने कारण किनभने परमेश्वरको जनले अनि परमेश्वरलाई खोजी गरेको हामी पाउन सक्दछौँ। यहोशूको जीवनमा पनि हामी हेरेपछि जब यहोशू अनि युद्धमा अगाडि बढ्दछ अनि उसले एउटा के भन्छ युद्धपछि अर्को युद्धमा विजयी हुँदछ। उसले यरियोको पर्खाललाई भत्काउँदछ, यर्दनको नदी उसले तर्दछ। तर जब ऊ अगाडि युद्धमा जाँदछ अनि आए भन्ने देशसँग अनि उसले युद्ध गर्नु पर्दछ त त्यहाँ अचानक उसको हार हुन्छ। अनि के हुँदछ भने धेरै के भन्छ भने इजरायल जातिको हत्या हुन्छ। उसको अगाडि ठुलो प्रश्न आउँछ र उसले भन्दछ कि परमेश्वर के हो यो, हामीले किन यो आज हामीले हारको सामना गर्नु पर्यो। अनि यस समयमा यहोशू कतै पनि जाँदैन, उसले अरूसँग गएर सहायता माग्दैन, उसले अरूको खोजी गर्दैन। तर यहोशूले यस समयमा परमेश्वर कहाँ जान्छ र परमेश्वरको खोजी गर्दछ। यहोशू 7 अध्यायको 7 पदमा हामी यो कुरो पाउन सक्दछौँ। अनि त्यहाँ चाहिँ जब ऊ परमेश्वर कहाँ जान्छ र परमेश्वरलाई खोजी गर्छ यो हारेको समयमा, अनि यस समय परमेश्वरले यहोशूलाई प्रकट गर्नुहुन्छ कि यो हारको कारण चाहिँ के हो। अनि परमेश्वर देखाउनुहुन्छ कि आकानको पापले गर्दाखेरि अनि के भएको छ भने तिनको हार भएको देखाउँदछ। प्रिय, जब हामी परमेश्वरको खोजी गर्छौँ हाम्रो जीवनको हरेक पलमा परमेश्वरले आफ्नो महान कार्य हाम्रो जीवनमा प्रकट गर्न सक्नुहुन्छ। हाम्रो हरेक परिस्थितिमा जहाँ परमेश्वरलाई हामी खोजी गर्छौँ अनि साँच्चै नै परमेश्वरको योजना हामी बुझ्न सक्छौँ। परमेश्वरले सबै कुरा किन गर्नुभएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। धेरैपल्ट यो सबै निराश र हताशले भरेको समयमा परमेश्वरको योजना के छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि सबै कुराले हामीलाई कतातिर लिएर जाँदैछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। तर यसको लागि हामी चाहिँ परमेश्वरको खोजी गर्न अति नै आवश्यकता छ। प्रिय, तपाईँ र म हामी कतिको परमेश्वरलाई खोजी गर्ने व्यक्ति हामी यी दिनहरूमा हामी भइरहेको छौँ। न हामी संसार जस्तै हामी परमेश्वरको वास्ता नगरिकन हामी परमेश्वरलाई के छ भने परमेश्वरलाई स्मरण नगरिकन हामी आफ्नो जीवन जिउने व्यक्ति त हामी कतै भएको छैनौँ। मलाई एकजना महान परमेश्वरको दासको याद आउँछ साधु सुन्दर सिंहको बारेमा। अनि साधु सुन्दर सिंह एउटा सिख परिवारबाट आएको व्यक्ति हुनुहुन्छ। उहाँको आमा बाबा अति नै धर्म कर्म गर्ने व्यक्ति हुनुहुन्थ्यो र साधु सुन्दर सिंह पनि आमा बुवालेको धर्म कर्म गरेको देखेर ऊ पनि अति धर्म कर्म गर्ने व्यक्ति ऊ पनि थियो। अनि ऊ धर्म कर्म गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि ऊ पूजापाठ सबै कुरो गर्दथ्यो। तर उसको मनमा शान्ति भन्ने कुरा थिएन। ऊ अति नै अशान्तिले भरेको व्यक्ति थियो। उसको जीवनमा केही न केही उसले खोजी गरिरहेको थियो। तर ऊ चाहिँ हमेसा अशान्ति भएको थियो। उसको मनभित्र कतै पनि शान्ति थिएन। निराश र हताश उसको मनलाई भरिरहेको थियो। र एक दिन उसले के भन्दछ भने
ऊ आफ्नो कोठामा जान्छ अनि कोठामा उसले यस प्रकार प्रार्थना गर्छ, भन्छ, हे ईश्वर, तपाईँ को हुनुहुन्छ? म चिन्दैन, म जान्दैन, त तपाईँ साँचो हुनुहुन्छ भने मलाई प्रकट गर्नुहोस्, किनभने मेरो जीवनको जुन अवस्थामा म जिइरहेको छु, म यो अवस्थामा जिउनु चाहँदैन। म यदि तपाईँ ईश्वरले मलाई प्रकट गर्नु भएन भने म आज बिहानै भुकभुके उज्यालोमा म आफ्नो आत्मालाई हत्या गर्नेछु। अनि त्यसो भनेर ऊ प्रार्थना गर्छ आफ्नो कोठामा, अनि ऊ शुद्ध छ भन्दछ। अनि बिहानै पाखामा अँधेरो समय, बिहानीको अँधेरोमा अनि उसले एउटा उज्यालो, एउटा ज्योति आफ्नो कोठामा उसले देख्दछ। अनि छक्कै पर्छ, ज्योति कहाँबाट आयो त्यो अँध्यारो समयमा? अनि त्यो उज्यालो ज्योतिबाट अनि उसले त्यो यीशु ख्रीष्टको अनुहार उसले देख्दछ र उसले भन्दछ, प्रभु यीशु, के तपाईँ साँचो परमेश्वर हुनुहुन्छ? कि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने म मेरो जीवन तपाईँलाई दिन्छु यस घडी। अनि उसको यो समयमा उसको मनमा एउटा शान्ति र ढुक्कपना आउँदछ भन्दछ। अनि उसले आफ्नो जीवन प्रभुलाई दिएर, साधु सुन्दरले सबै कुरो गुमाउनु पर्यो, मान इज्जत, आफ्नो घर परिवार, धन सम्पत्ति सबै गुमाउनु पर्यो, तर उसले सबैभन्दा असल धन पाउनु सक्यो आफ्नो जीवनको सङ्घर्षले भरेको समयमा। र सबै कुरो त्यागेर ऊ आफ्नो घरबाट बाहिर निस्किनु पर्दछ उसलाई, कारण उसले परमेश्वरलाई खोजी गर्यो आफ्नो जीवनको सङ्घर्षले भरेको समयमा। प्रिय, यो समयमा तपाईँ कतिजना धेरै किसिमको सङ्घर्ष होला, तपाईँको पारिवारिक सङ्घर्ष होला, तपाईँ धेरै कुरो गुमाउनु परिरहेको छ होला, धेरै किसिमको सङ्घर्ष, आफ्नो बानी बेहोराको सङ्घर्ष, पापले के छ भने को सङ्घर्ष हुनसक्ला, धेरै किसिमको जीवनमा कति कुराको तपाईँ विजय हुनु चाहनुभएको छ र हारको जीवन जिइरहनु भएको छ, जसले गर्दा तपाईँले आफ्नो परमेश्वरको सामर्थ्य अनुभव गर्नुभएको छैन। तर तपाईँले यो समयमा सबै आपद विपदको बिचमा, सङ्घर्षको समयमा परमेश्वरको खोजी गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा महान कार्य गर्न सक्नुहुन्छ। र तेस्रो र आखिरी कुरो हामी के पाउँछौँ भने यहाँ कि हामी परमेश्वर कहाँ कसरी आएको प्रभु चाहनुहुन्छ। पहिलो, परमेश्वर यो चाहनुहुन्छ कि हामी आफ्नो आफ्नो अवस्थालाई बुझेर अथवा नम्र भएर प्रभुको चरणमा आएको। दोस्रो, हामी परमेश्वरको खोजी गरेर आएको उहाँ चाहनुहुन्छ। र तेस्रो कुरो परमेश्वर के चाहनुहुन्छ भने यहाँ बाइबलले के भन्दछ भने आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ त म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। अथवा जब पश्चातापी मन लिएर आउँछ, पश्चातापी मन लिएर आउँछ भने, पश्चातापी मन लिएर जब हामी परमेश्वर कहाँ आउँछ भने प्रभुले हाम्रो प्रार्थना र बिन्ती उहाँले सुन्नुहुन्छ। हामी जस्तो परिस्थितिमा आए तापनि, जस्तो हाम्रो जीवनको सङ्घर्ष भए तापनि, जस्तो आपद विपदले घेरे तापनि, जति नै हामी दुर्बल भए तापनि, कुनै पनि कुराले हाम्रो जीवनलाई चाहिँ प्रभाव पारे तापनि, जब हामी पश्चातापी मन लिएर हामी परमेश्वर कहाँ आउँछौँ अनि बाइबल धर्मशास्त्रले भन्दछ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। पश्चातापी मन लिएर आउने बाइबलले भन्दछ, भजन सङ्ग्रह 34 अध्यायको 18 पदमा यस प्रकार भन्दछ कि चूर्ण हृदय भएका नजदिक परमेश्वर हुनुहुन्छ। चूर्ण, टुटेको हृदय, जब हाम्रो हृदय टुट्छ हाम्रो जीवनमा, जब हामीले गरेको कुराबाट हामीलाई जब हृदय टुट्छ हाम्रो जीवनमा कि मैले कुरा किन गरेँ, हाम्रो अवस्था देखेर, हाम्रो सबै कुरा देखेर जब हाम्रो मन टुट्छ, अनि त्यो अवस्थामा हामी कतै जाने ठाउँ हुँदैन हामीलाई, हामी हारेको जीवन जिउँछौँ। अनि त्यस अवस्थामा जब हामी परमेश्वर कहाँ आउँछौँ भने पश्चातापी भएर अनि प्रभुलाई त्यो कुरा मन पर्दछ। घमण्ड होइन, कतिजना धार्मिकताको घमण्ड गर्दछन्, परमेश्वरको अगाडि आउँदाखेरि धार्मिकताको घमण्ड लिएर परमेश्वरको अगाडि आउँदछन्। हामी जब बाइबलमा हेर्छौँ अनि बाइबलमा हामी यो कुरा पाउन सक्दछौँ। लुकाको सुसमाचार अनि 18 अध्यायको 9 पदबाट हामी हेरेपछि त्यहाँ फरिसी र धनी कर उठाउने व्यक्ति मन्दिरमा गएको हामी पाउन सक्दछौँ। र दुईजना व्यक्तिले परमेश्वरको मन्दिरमा आए र मन्दिरमा आएर दुईजनाले प्रार्थना चढाएको हामी पाउन सक्दछौँ। अनि फरिसीले कस्तो प्रकारको प्रार्थना गर्छ भने, प्रभु है म तपाईँको लागि भेटी चढाउँछु, म प्रार्थना गर्छु, म उपवास बस्छु प्रभु, म त अरू जस्तो छैन प्रभु परमेश्वर पिता, म त यो कर उठाउने व्यक्ति जस्तो पनि छैन म त है। आफूलाई सेल्फ राइचियसनेस भन्छ, आफूलाई धर्मी ठान्ने र आफ्नो गरेको धर्मीपनमा ऊ चाहिँ घमण्ड गर्ने, आफूले गरेको कुरामा घमण्ड गरेर एउटा घमण्डको साथ ऊ चाहिँ परमेश्वरको अगाडि आउँदछ भन्दछ।
तर बिचारा यो कर उठाउने व्यक्ति बाइबलले भन्दछ उसले आफ्नो शिर पनि उठाउनु सक्दैन र उसले भन्दछ प्रभु म त पापी छु, मलाई क्षमा गर्नुहोस्। अनि बाइबलले भन्दछ कि परमेश्वरले यो कर उठाउने व्यक्तिको प्रार्थनाको वास्ता गर्नुभयो र यो प्रार्थना प्रभुले सुन्नुभयो। कारण किनभने यो कर उठाउने व्यक्ति पश्चातापी मन लिएर अनि परमेश्वरको चरणमा ऊ चाहिँ आएको थियो। एजिकलको पुस्तक त्यसको 18 अध्यायको 30 पदले परमेश्वरको वचनले भन्दछ इजरायलको घराना म तिमीहरू हरेकको न्याय त्यसको चाल अनुसार गर्नेछु। यसै कारण तिमी के गर भने पश्चातापी हो, तिमी पश्चातापी हो। पश्चाताप भनेको पश्चातापी मन लिएर आउनु भनेको के हो भने यो कुनै हाम्रो चुनाव होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने कुरा होइन, तर परमेश्वरको आज्ञा हो यो। जब हामी परमेश्वरको चरणमा आउँछौँ हामीलाई पश्चातापी भएर आउन अति नै आवश्यकता छ। दाउद राजा जब उसले आफ्नो जीवनमा पाप गर्दछ, बेत्सिबासँग उसले जब पाप गर्दछ अनि उसलाई जब नाथन अगमवक्ताले उसको पापलाई देखाउँदछ अनि भजन सङ्ग्रह 51 अध्यायमा हामी पाउन सक्दछौँ। भजन सङ्ग्रह 51 अध्याय चाहिँ दाउदको अनि पश्चातापी प्रार्थना हो, हामी बुझ्न सक्दछौँ। उसले भन्दछ प्रभु केवल तपाईँको विरोध, खालि तपाईँको विरोध मात्र मैले पाप गरेको छु प्रभु। ऊ नम्र भएर अनि पश्चातापी मन लिएर ऊ परमेश्वरको अगाडि ऊ आउँदछ अनि भन्दछ प्रभु कि तपाईँको आत्मा मबाट नलानुहोस् र ममा एउटा नयाँ हृदय स्थापना गर्नुहोस् प्रभु। है उसको पश्चातापी मन लिएर आएको प्रार्थनामा प्रभुले साँच्चै नै रुचि राख्नुहुन्छ। प्रिय, जब हामी प्रभुको अगाडि आउँछौँ हामी कस्तो विचारधाराले, हामी कस्तो मन लिएर प्रभुको अगाडि आउँछौँ। विशेष गरी यी दिनहरूमा जब यी सबै कुरा प्रभुले तपाईँलाई मलाई देखाइरहनु भएको छ, संसारको गतिविधि प्रभुले हामीलाई चारैतिर देखाइरहनु भएको छ, अनि यस्तो समयमा हामी जब प्रभुमा आउँछौँ भने हामी कुन मन लिएर हामी प्रभुको अगाडि आएको छौँ? कि हामी साँच्चै नै पश्चातापी मन लिएर हामी प्रभुको अगाडि आएका छौँ? उडो पुत्रको जीवनमा हामी हेऱ्यौँ पनि उसको पनि पश्चातापी मन थियो। जब बाउबाट टाढा भयो उसले सबै कुरो गुमाउनु पर्यो अनि त्यो समयमा ऊ पश्चातापी हुन्छ र पश्चातापी मन लिएर रित्तो भएर उसले आफूलाई कुनै पनि योग्यको ठान्दैन। म त अघि अयोग्य छ, म त आफ्नो बाउ कहाँ जाने, म अयोग्य छु। ऊ आफ्नो अयोग्यतामा उमा कुनै पनि योग्यता थिएन। उसले त्यही कारण भन्छ बाउ म त अब तपाईँको नोकर भन्ने योग्यको पनि छैन। ऊ सबै कुरो सोचेको हुन्छ। उसले आफ्नो अयोग्यतामा ऊ पश्चातापी भएर एउटै मन लिएर बाउको अगाडि पश्चातापी भएर ऊ आफ्नो बाउ कहाँ आन्छ र त्यो पश्चातापी मन लिएर आउँदाखेरि अनि बाउले उसलाई आफ्नो घरमा उसलाई स्वीकार गर्दछ। प्रिय, आज यो समय हो तपाईँ र मलाई कि जब हामी चारैतिर यो घटना हामी देखेका छौँ। सलोमन राजाले यही कुरो भनेको थियो कि प्रभु कि तपाईँको लोकहरू जब तपाईँबाट टाढा हुन्छन्, मानिसहरू जब पाप गर्छन् प्रभु र आकाश बन्द हुन्छ र पानी पर्ने छैन परमेश्वर पिता, जब सलाहहरू आउनेछन् संसारमा, जब आपद र विपद आउनेछन् प्रभु, जब महामारीहरू फैलिन्छन्, जब बिमारीहरू फैलिन्छन् प्रभु, तपाईँको जनहरूले यस मन्दिरमा प्रार्थना गर्दाखेरि तपाईँले तिनीको प्रार्थना सुनिदिनुहोस्। अनि प्रभुले भन्नुभयो म सुन्नेछु तिनीको प्रार्थना जब तिनीहरू आफ्नो अवस्थालाई बुझेर मेरो चरणमा आउँछन् भने, जब तिनीहरू मेरो खोजी गरेर मेरो चरणमा आउँछन् भने, जब तिनीहरू पश्चातापी मन लिएर आउँछन् भने म तिनीको प्रार्थनालाई अवश्य सुन्नेछु। अनि साँच्चै नै हामी देख्न सक्दछौँ प्रभुले अगाडि भन्नुभयो म तिनीको प्रार्थना सुन्नेछु र म तिनीको के चाहिँ पापलाई क्षमा गर्नेछु र म तिनीको देशलाई म स्वास्थ्य पार्नेछु। सबै कुरा प्रभुले चङ्गाई गर्न सक्नुहुन्छ। हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो पारिवारिक जीवनलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई प्रभुले स्वास्थ्य पार्न सक्नुहुन्छ। अनि सबै कुरो यो अरूको हातमा छैन, यो हातमा परमेश्वरले चुनेको जनको हातमा छ। जब परमेश्वरले चुनेको जनहरू जब परमेश्वरको इच्छा अनुसार प्रभुको चरणमा आउँछन् भने अनि प्रभुले महान कार्य गर्न सक्नुहुन्छ। कतिको हामी पश्चातापी मन लिएर प्रभुको चरणमा हामी आएका छौँ। मलाई एकजना व्यक्तिको याद आउँछ जसको नाम चाहिँ अनि फेडरिक अनि क्यारिङटन भन्ने एकजना महान मानिस। ऊ चाहिँ अति नै प्रसिद्ध व्यक्ति, उसको परिवार नै अति नै प्रसिद्ध परिवार। अनि यो परिवार चाहिँ इङ्ल्यान्डमा बस्ने परिवार
अनि यहाँको ठुलो बिजनेस थियो, लन्डनमा ठुलो बिजनेस। अनि बिजनेस चाहिँ के को थियो भने रक्सीको, एकदम नामी रक्सीको अनि के छ भने बिजनेस थियो यिनीहरूको। र के भन्दछ भने अनि यहाँबाट यिनीहरूले चाहिँ अति नै धन सम्पत्ति कमाएका थिए। तर यो फ्रेडरिक अनि च्यारिङटन भन्ने व्यक्ति एक दिन लन्डनको बाटोमा एक दिन रातिको समयमा आफ्नो साथीहरूसँग हिँड्छ। अनि ऊ चाहिँ के हुन्छ भने एउटा रेस्टुरेन्टको अगाडिको बाटो हिँड्नु पर्दछ। उसको साथीहरूसँग जब रेस्टुरेन्टको बाटोमा हिँड्दछ, अचानक उसको त्यो के भन्छ भने रेस्टुरेन्टको ढोका अचानक खुल्दछ। अनि भित्रबाट एउटा आइमी र एउटा मान्छे बाहिर निस्किन्छ। अनि उसले देख्नु सक्दछ कि त्यो आइमीको लुगाहरू च्यातेको फाटेको मैला लुगा। अनि यो आइमीले चाहिँ त्यो लोग्ने मान्छेको खुट्टामा पक्रेको उसले देख्नु सक्दछ। अनि यो आइमी चाहिँ त्यो लोग्ने मान्छेको खुट्टामा उसले पक्रेर अनि बिन्ती गरेको उसले सुन्नु सक्दछ। तर यो मानिस चाहिँ अति नै नसामा चुर भएको हुन्छ, रक्सीको नसामा चुर भएको हुन्छ। र यो आइमीले भन्दछ, हेर्नुहोस् मैले कति 1 हप्ताभन्दा बढी भइसक्यो मैले खाना खाएको छैन, र 2 दिनभन्दा धेरै भइसक्यो मेरो नानीहरूले खाएको छैन, आउनुहोस् न तपाईँ घरमा फर्किनुहोस्। अनि यो भन्दाखेरि अनि फ्रेडरिक च्यारिङटनलाई बुझ्नु सक्दछ कि यो मान्छे चाहिँ यो आइमीको अनि श्रीमान हो भनेर, लोग्ने हो भनेर उसले बुझ्नु सक्दछ। कृपया गरी प्रभुको अनुग्रहमा आउनुहोस् न तपाईँ घरमा फर्किनुहोस्। तर यो मानिस अति नै रिसले चुर हुन्छ र यो आइमीलाई पिट्छ भन्दछ। अनि यो आइमीलाई हिर्काइकन यो आइमी चाहिँ टाढो एउटा के छ भने छेउमा एउटा पर्खाल हुन्छ त्यहाँ थुकिन्छ अनि ऊ लड्दछ। अनि यो फ्रेडरिक च्यारिङटनको साथीले आइमीलाई गएर स्याहार गर्दछ भन्दछ। अनि फ्रेडरिक च्यारिङटन त्यहाँ उभिएर हेर्दछ। अनि फेरि पनि एकपल्ट यो आइमीले भन्दछ, कृपया गरी आउनुहोस् न, घरमा आउनुहोस् न, किनभने नानी भोकै मर्नेछन्। अनि साँच्चै नै यो शब्द सुन्दछ। तर यो मानिस चाहिँ अनि त्यो आफ्नो श्रीमती त्यहाँ छोडेर ऊ चाहिँ भित्र फेरि पनि ऊ रेस्टुरेन्टमा पस्दछ भन्दछ। अनि साँच्चै नै यो मानिसको फ्रेडरिक च्यारिङटनको मनमा अनि अति नै यो शब्दले उसलाई लाग्दछ। र जब ऊ त्यहाँबाट फर्केर जान्छ अगाडि, अनि अगाडि फर्केर जाँदाखेरि ऊ रेस्टुरेन्टको भित्र उसले यसरी ग्लासबाट हेर्दाखेरि अनि त्यहाँ एउटा शब्द लेखेको उसले पाउँदछ कि आओ ड्रिङ्क, कम एन्ड ड्रिङ्क फ्रम के भन्छ भने च्यारिङटन्स ब्रिभेरी भन्दछ। अथवा आओ च्यारिङटनले बनाएको अनि म के भन्छ भने जुन दाखमधुरो छ खाओ पियो भन्दछ। अनि त्यहाँ उसलाई पीर पर्दा उसको मनमा उसले बुझ्नु सक्दछ कि हाम्रो परिवारले गरेको कार्यद्वारा आज परिवार टुटिरहेको छ। अनि त्यहाँ उसले प्रण गर्छ र उसले भन्छ, आजबाट उपरान्त अब म 1 पैसा पनि यसबाट कमाएको 1 पैसा पनि म आफूसँग राख्ने छैन र उपरान्तको जीवनमा म अब यस मानिसको बिचमा म काम गर्नेछु अनि भन्दछ। अनि त्यसपछि अनि फ्रेडरिक च्यारिङटनले आफ्नो सम्पूर्ण परिवारको धन सम्पत्ति उसले त्याग्दछ र ऊ चाहिँ जुन के भन्छ रक्सी पिएर हिँड्ने मानिसको बिचमा ऊ काम गर्दछ र सम्पूर्ण आफ्नो जीवन उसले त्यहाँ बिताउँदछ। प्रिय हो, पश्चातापी हुँदछ र उसले धेरै परिवर्तन ल्याउन सक्यो धेरैको परिवारको जीवनमा। आज तपाईँ र म पनि विश्वासीहरू जब हामी पश्चातापी मनले र परमेश्वरमा आउँछ भने हामी आफ्नो समाजमा, घर परिवारमा र संसारमा हामीले परिवर्तन ल्याउन सक्छौँ। प्रभुले त्यही नै कुरा चाहनुहुन्छ। 2 इतिहास 7 अध्यायको 14 पदबाट प्रभुले त्यही नै कुरा चाहनुहुन्छ कि प्रभुको प्रजाहरू, प्रभुको जातिहरू यदि नम्र हृदय लिएर आफ्नो अवस्था बुझेर परमेश्वरको खोजी गर्छ र पश्चातापी मनले र आफ्नो सबै अधर्महरू नराम्रो कामहरू त्याग्छन् भने म तिनीहरूको प्रार्थनालाई सुन्नेछु, तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु। परमेश्वरले साँच्चै नै हाम्रो देशलाई निको पार्न तयार हुनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई निको पार्न तयार हुनुहुन्छ। परमेश्वरले हाम्रो घर परिवारलाई निको पार्न तयार हुनुहुन्छ। परमेश्वरले टुटेको सम्बन्धलाई निको पार्न तयारी हुनुहुन्छ। तर ईसाई जीवनले कस्तो प्रकारले प्रार्थना गरिरहेका छन्, कस्तो प्रकारले परमेश्वरको चरणमा हामी आइरहेका छौँ, त्यसमा सबै कुरो निर्भर गर्दछ। प्रभुले हामीलाई आशिष गरून्, हामीलाई सहायता गरून् कि हामी नम्र भएर परमेश्वरको खोजी गरेर र पश्चातापी मन लिएर हामी परमेश्वरको चरणमा आएर हामी धेरै परिवर्तन भएको हामी देख्न सकौँ। प्रभुले आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर, तपाईँको चरणमा हामी आउनु सक्यौँ प्रभु, र तपाईँको जीवित वचनलाई हामी सुन्नु सक्यौँ प्रभु। परमेश्वर पिता, तपाईँले साँच्चै नै आफ्नो दास सोलोमनलाई भन्नुभयो परमेश्वर पिता कि तपाईँको जन यदि नम्र भएर तपाईँलाई खोजी गरेर र आफ्नो अपराध त्यागेर
तपाईँकोमा आउँछन् भने प्रभु तपाईँले तिनीहरूको प्रार्थना सुन्नुहुनेछ। तपाईँले परमेश्वर तिनीहरूको पापलाई क्षमा गर्नुहुनेछ र तिनीहरूको देशलाई निको पार्नुहुनेछ। प्रभु आज हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई प्रभु आफ्नो अवस्थालाई बुझेर नम्र भएर तपाईँको चरणमा आउन सिकाउनुहोस् प्रभुजी, कि हामीलाई तपाईँको खाँचो छ परमेश्वर पिता। हामीलाई तपाईँको खोजी गर्न सिकाउनुहोस् प्रभुजी, अरू कुरोको होइन। र प्रभु हामीलाई पश्चातापी मन लिएर तपाईँको चरणमा आउन सिकाउनुहोस् परमेश्वर, ताकि हाम्रो जीवनमा, हाम्रो पारिवारिक जीवनमा, मण्डली जीवनमा, समाजमा, संसारमा, देशमा, चारैतिर प्रभुजी हामी साँच्चै नै चङ्गाई भएको हामी देख्न सकौँ। प्रभु परमेश्वर सबै कुरो सामान्य भएको देख्न सकौँ, परिवर्तन आएको देख्न सकौँ र तपाईँको महिमा हुन गएको होस् प्रभुजी। सुन्ने प्रत्येकलाई पनि आशिष गरी बक्सिनुहोस् परमेश्वर पिता। तपाईँको महिमा भएको होस् यीशु प्रभुको नाममा, आमेन। अब हाम्रो भाइ बहिनीले अझ एउटा भजन हाम्रो लिस्टमा राख्नुहुनेछ। 524 नम्बर भजन हामी गाउँदैछौँ, मेरो अन्तिम सास समय।
आउनुहोस् हामी अब सेवकालाई हामी अन्त गर्नेछौँ। दयालु प्रभु, हामी फेरि पनि एकपल्ट तपाईँमा आउँछौँ। धन्यवाद छ तपाईँले गर्नुभएको सबै उपकारको लागि प्रभुजी। साँच्चै नै फेरि पनि एकपल्ट हामी यही प्रार्थना गर्न चाहन्छौँ, मण्डिक परिवार जुन परिवारहरू आज तपाईँको वचनलाई सुनिरहेका छन्, तपाईँको नाममा सङ्गति गरिरहेका छन्, ती सबै परिवार, ती व्यक्तिको जीवनमा तपाईँ परमेश्वरको आशिष भएको होस् प्रभुजी। टुटेका परिवारहरू, टुटेका हृदयहरू परमेश्वर तपाईँले जोडिदिनुहोस् परमेश्वर पिता। र निराशले हताशले भरेको संसारमा तपाईँको अचम्म कार्यहरू परमेश्वर मानिसले अनुभव गर्नु सकुन् भन्दै हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। हाम्रो प्रार्थना सुनिदिनुहोस् प्रभुजी। अब अन्तमा हामीलाई माया गर्ने हुने परमेश्वर पिताको महान प्रेम, पुत्र प्रभु श्री ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो र न्यानो सङ्गति हामीसँग र विश्वका हरेक विश्वासीहरूसँग सदा सर्वदा नै भइरहेको होस्। आमेन। म डराउने छुइनँ, भरोसाले बन्छ। म बिलाउने छुइनँ, ओर्लान्दो खोला झैँ कष्ट आए पनि बगी जाने छुइनँ, भरोसाले